उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखुलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सचिव निरौलाले पछिल्लो समय नेपालमा चिनीको अभावको कारण विभिन्न समस्या आएको भन्दै सरकारले समस्या समाधानका लागि सक्दो प्रयास गरिरहेको बताएका छन्। चिनी आयातको विद्यमान भन्सार महसुल 30%, मूल्य अभिवृद्धि कर 13%, कृषि शुल्क 15% हुँदा घरेलु मूल्यभन्दा नेपालमा आयात गरिएको चिनी महँगो हुने गरेको वाणिज्य मन्त्रालयले जनाएको छ। फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा ललितपुरको जाउला खेलमा सोरौं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। मंगलबार कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले प्रतियोगितात्मक प्रदर्शनीको उद्घाटन गर्दै पुष्प खेती र व्यवसायबाट अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुगेको चर्चा गरेका थिए। तिहारलाई लक्षित गरेर आयोजना गरिएको यो प्रदर्शनी 5 दिनसम्म चल्ने आयोजकले जनाएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले 2051 सालदेखि नै पुष्प व्यवसायको व्यावसायिक विकास विस्तार तथा प्रवर्धनका लागि लगातार रूपमा पुष्प मेला र प्रदर्शनीको आयोजना गर्दै आएको छ। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको सडक सञ्जाल सुधार तथा विस्तारका लागि करिब 13,910 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकका नेपाल निर्देशक अनोड काउसिसले सम्झौतामा हस्ताक्षर गरेका हुन्। ग्रामीण सडक सञ्जाल सुधार आयोजनाका लागि एसियाली विकास बैंकले सहयोग गरेको जनाएको हो। कुल 324 किलोमिटर सडक सञ्जाल सुधार तथा विस्तारका लागि यो रकम खर्च गरिने मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र संयुक्त अधिराज्य बेलायतका ट्रेजरी लर्ड्स मन्त्री वार्नेस पेनबीच लन्डन स्थित अर्थ मन्त्रालयमा भेटवार्ता भएको छ। महतले बेलायतका तर्फबाट नेपालको नवीकरणीय ऊर्जामा लगानीका लागि आग्रह गर्दै बेलायत नेपालको प्रमुख विकासको साझेदार देश रहेको स्मरण गर्दै हरित ऊर्जामा दीर्घकालीन वित्तीय स्रोत उपलब्ध गराउन समेत आग्रह गरेका छन्। अर्थमन्त्री महतले बेलायतको तर्फबाट जलवायु परिवर्तनको न्यूनीकरणका लागि गरिँदै आएको लगानी नेपालमा थप वृद्धि गर्न पनि अनुरोध गरेको अर्थ मन्त्रालयले जनाएको छ। मंगलबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। नेप्से परिसूचक 14.29 अङ्कले घटेर 1,864.40 बिन्दुमा बन्द भएको छ। शेयर बजारमा 22,58,187 किता शेयरको खरिद बिक्री हुँदा 57,14,83,276 रुपियाँ कारोबार खुम्चिएको छ। सोमबार मात्रै 69,42,22,17 रुपियाँको कारोबार भएको थियो। कारोबारको पहिलो दिन नै नकारात्मक सर्किट लागेको सोनपुर मिनरल्स एन्ड आयल लिमिटेडको स्थिरमा लगातार तेस्रो दिन पनि सर्किट लागेको छ। त्यसै गरी उपसमूहतर्फ रहने 13 सबै सूचकहरू घटेका छन्।